हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म हजुरहरूको लागि लिएर आएको छु चिकन चिउरा पुलाउको रेसिपी। यो बनाउनलाई एकदमै सजिलो छ, खाना पनि त्यति नै मिठो हुन्छ। ल अब मैले यहाँ प्यान बसाएकी छु र यसमा मैले राखेँ 1 सानो चम्चा तेल। ल अब तेल तातेपछि मैले यहाँ लिएको छु 6-7 वटा जति काजुलाई यसरी फुटाएर काजुलाई राखेँ। अब काजुलाई हल्का फ्राई गर्नुपर्छ केही बेर। ल अब यतिको भएपछि काजुलाई झिकाउँ। यसलाई धेरै बेर चाहिँ फ्राई गर्नु हुँदैन, फेरि डढ्छ, डढ्यो भने यसको स्वाद सबै जान्छ, मिठो हुँदैन। ल मैले फेरि प्यान बसाएँ। यसमा मैले राखेँ 2 चम्चा तेल र तेल तातेपछि मैले यहाँ लिएको छु 100 ग्राम जति बोनलेस चिकन। यसलाई मसिनो गरेर काटेर लिएको छु। अब यसलाई राखेँ मैले। यसमा म राख्दैछु थोरै नुन। अब यसलाई मजाले चलाइदिउँ। र चिकन राखिसकेपछि अब यसलाई छोपेर 2 मिनेट जति मिडियम हिटमा यसलाई पकाउँ। ल अब 2 मिनेट पकाएपछि यसलाई हेरौँ र चिकनबाट पानी निस्केको छ। अब मिडियम टु हाइटमा यसलाई चलाउँदै केही बेर पकाएर यसबाट आएको यो पानी सुकाउनु पर्छ। ल अब यसबाट आएको पानी सुकेको छ। चिकनको पिसहरू हल्का गोल्डन ब्राउन पनि भएको छ। अब यसलाई मैले यसरी साइड लगाएँ र मैले यहाँ राखेँ एउटा तेजपत्ता। यसमा हजुरहरूले दाना जिरा पनि फुराउन सक्नुहुन्छ। त्यसैगरी यहाँ एउटा मिडियम साइजको प्याजलाई काटेर लिएको छु। अब प्याजलाई राखेँ। थोरै नुन राखेँ मैले। प्याज राखेपछि मैले राखेँ एउटा मसिनो गरेर काटेको हरियो खुर्सानी। अब यसलाई चलाइदिउँ। यो चिउराको पुलाउ बनाउँदा चाहिँ अरू रेसिपीहरूमा जस्तो गरेर प्याजलाई एकदमै गोल्डन ब्राउन हुने बेलासम्म फ्राई गर्नु पर्दैन। त्यसैगरी अब मैले यसमा राखेँ 1 सानो चम्चा लसुन र अदुवाको पेस्ट। चलाइदिउँ फेरि। हजुरहरूले लसुन र अदुवाको मसिनो गरेर काटेर पिसहरू पनि लिन सक्नुहुन्छ यसमा। र यतिखेर भएपछि मैले राखेँ आधा सानो चम्चा बेसार, 1 सानो चम्चा काश्मिरी रातो खुर्सानीको धुलो। हजुरहरूले पिरो रातो धुलो खुर्सानी पनि राख्न सक्नुहुन्छ यसमा। धेरै पिरो मन पराउनुहुन्छ भने मिक्स गरिदिउँ यसलाई। र अब मैले चिकनलाई पनि मिक्स गरेँ। ल अब यति बेला भएपछि मैले यहाँ लिएको छु 1/4 कप हरियो केराउ। यसलाई राखेँ। त्यसैगरी यहाँ लिएको छु 1/4 कप गाजर मसिनो गरेर काटेर त्यसलाई राखेँ। नुन राखेँ फेरि मैले अलिकति। अब यसलाई राम्ररी मिक्स गरिदिउँ।
र केराउ र गाजर राखेपछि यसलाई 3 देखि 4 मिनेट जति फ्राई गर्दै एकछिन पकाउनु पर्छ। र अब यसमा मैले राखेँ 1 सानो चम्चा जिरा र धनियाँको पाउडर। त्यसैगरी यहाँ मैले लिएको छु 1/4 कप भन्दा, त्यसलाई राखेँ। यो भेजीहरू चाहिँ यही लिनुपर्छ भन्ने हुँदैन, हजुरहरूले आफ्नो खुसी अनुसार भेजीहरू राख्न सक्नुहुन्छ। मैले राखेँ थोरै नुन। अब मिक्स गरिदिउँ। एक मिनेट जति फेरि फ्राई गरौँ बन्द राखेपछि। धेरै बेर पकाउनु पनि पर्दैन यो भेजीहरूलाई। ल मैले यहाँ लिएको छु 1 कप चिउरा। अब यो चिउरामा चिसो पानी राखेर यसलाई म यसरी पखाल्छु। यो चिउरालाई चाहिँ ढडाउनु चाहिँ हुँदैन धेरै बेर, हल्का एकछिन पखालेर अनि यसलाई हामीले पकाइहाल्नुपर्छ। ल अब यति बेला भएपछि मैले राखेँ अघि फ्राई गरेको काजु। र अब मैले राखेँ अघि धोएको चिउरा। चिउरा राखेपछि मैले राखेँ नुन फेरि आफ्नो स्वाद अनुसार। र यसमा मैले राखेँ 1 सानो चम्चा कागतीको रस। र राखेँ केही हरियो धनियाँको पत्ताहरू। अब यसलाई एकदमै राम्ररी मिक्स गर्नुपर्छ। 1-2 मिनेट जति यतिकै चलाउँदै यसलाई पकाउँ। ल अब हाम्रो चिकन चिउरा पुलाउ चाहिँ खानको लागि रेडी भएको छ। अब यसमा मैले राखेँ बाँकी रहेको धनियाँ पत्ता माथिबाट। र अब यसलाई छोपेर हिट अफ गरेर 1 मिनेटको लागि म त्यतिकै छोडिदिनेछु सर्भ गर्नुभन्दा अगाडि। ल हाम्रो चिकन चिउरा पुलाउ अब खानको लागि रेडी भएको छ। यदि हजुरहरू भेजिटेरियन हुनुहुन्छ भने चिकन नराखिकन भेजी मात्रै राखेर बनाउँदा पनि यो त्यति नै मिठो हुन्छ। हजुरहरू पनि यसलाई बनाएर अवश्य पनि इन्जोय गर्नुहोला। यसलाई खाजाको रूपमा खान सकिन्छ। हस् त यो रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। यस्तै परिकारहरूको रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। सब्स्क्राइब गरिसकेपछि नजिकै रहेको नोटिफिकेसन बेललाई पनि अवश्य पनि दबाइदिनु होला। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।